म चाहिँ पाछालको माटोमा हुर्किएको बढेको र मलाई बस्नु छ, मलाई पाछालकै भूमिमा बस्नु छ। पाछालको भूमिमा मलाई बस्दाखेरि मैले अहिले झुटो कुरा बोलेर 5 वर्ष अहिले चुनाव जितेर पनि 5 वर्षमा गर्न नसक्ने काम बोलेर मलाई त्यहाँबाट लखेटिनु छैन। मलाई चुनाव जित्नका निमित्त मात्र झुटो कुरा बोल्नु पनि छैन। हामी चाहिँ त्यहीँ बस्नुपर्छ, हामीलाई रङ्गीन कुराहरू गर्न आउँदैन। जसलाई पाछालमा बस्नु छैन, जसको पाछालमा घर छैन, उसलाई चुनाव जित्दा मात्र त्यहाँ जाने हो। उसलाई चाहिँ जति पनि रङ्गीन कुरा गर्दै हुन्छ, भ्रमका कुरा गर्दै हुन्छ, स्थानीय बासिन्दा नै नेतृत्वमा पुग्नुपर्छ। तिमीलाई भए बिहान बेलुका साँझ पख जुनसुकै बेला पनि तिम्रो घरमा आउन सक्छौँ, त्यहीँको बासिन्दा भएको हिसाबले भनेर जनताले मलाई सहज चाहिँ नेतृत्व हुनसक्छ भनेर सबैभन्दा बेसी चाहिँ आशीर्वाद दिनुभएको छ। अहिलेका मेयरहरू तपाईँ चाहिँ काठमाडौँमा बसोबास गरेर काठमाडौँ बस्ने नगरपालिका चाहिँ नमस्कार खानालाई मेयर हो भनेर सान दिनका लागि ओर्दर गर्ने चलन छ। हामी त्यो चलन होइन, जनताकै बिचमा माझमा मेयर बस्नुपर्छ भनेर हामी जनतासँग मेयर कार्यक्रम गर्छौँ। बिहानदेखि बेलुकासम्म जनताको सेवामा हामी समर्पित हुन्छौँ भनेर हामीले जनतासँग मेयर कार्यक्रम लिएर आउन खोजेका छौँ। तपाईँलाई म एउटा कुरा भन्दै, पाँचखाल नगरपालिकाले आज 5 वर्षको योजना 5 वर्षमा एक पटक पनि आफ्नो किताब छापेको छैन। जुन त्यो चाहिँ नि परिषद हुन्छ नि, नगर परिषदमा किताब छापेर वितरण गरेको छैन। आज गएको वर्षमा के विकासमा गरौँ भनेर जनतालाई थाहा छैन। अहिलेको मेयर साहबको त मैले एजेन्डै देखेको छुइनँ। उहाँले 3000 मान्छेलाई रोजगारी दिन्छु नगरपालिकामा भनेर गएको घोषणापत्रमा बोल्नुभएको थियो। मैले अस्ति सरस्वती उहाँको घोषणापत्र हेरेँ, त्यसमा उहाँले 2टा पनि काम चाहिँ पुरा भएको छैन। एउटा काम भएछ, एउटा काम पनि भएछ, त्यो पनि केन्द्रीय सरकारले गरेको काम हो। त्यस कारणले गर्दा कुनै पनि एजेन्डा पास भएको छैन भनेपछि अहिले त उहाँहरूले केही घोषणापत्र ल्याउनु भएको। आजकल नगरपालिकामा गठबन्धन भर्सेस एमाले होइन, गठबन्धन भर्सेस विकास प्रेमी जनताहरू एउटा कित्तामा र गठबन्धनको सत्ताका निमित्त, गठबन्धन पद प्राप्तिका निमित्त बनेकाहरूको एउटा किताब बनेको छ। पद प्राप्तिका निमित्त जसले गठबन्धन बनाउन खोजे उनीहरू एउटा कित्तामा उभिएका छन् र विकास चाहने शक्तिहरू आज एउटा कित्तामा उभिएका छन्। त्यसैले मलाई लाग्छ नेकपा एमालेलाई सबै हिजो काङ्ग्रेसमा मतदान गर्ने पनि, माओवादीमा मतदान गर्ने पनि, अरू पार्टीमा मतदान गर्ने पनि जनताले 5 सालका विकासका निमित्त मतदान गर्नुहुनेछ र हामीले विजय हासिल गर्नेछौँ। र हामी विजयपछि पनि त्यही ढङ्गले सबैलाई समान चाहिँ हिसाबले जनताका सबै जनताहरूलाई समान विभेद नगरिकन विकास निर्माणको कुरामा अगुवाई गर्नेछ। गठबन्धनका साथीहरू पहिला भन्नुहुन्थ्यो हामी 2-4 हजार मतले जित्छौँ भनेर, आज उहाँहरू नै चुनाव प्रतिस्पर्धामा भयो भन्नुहुन्छ भनेपछि नेकपा एमालेले बोकेको समृद्धिको जुन मुद्दा छ, नेकपा एमालेले बोकेको नेतृत्व जुन छ, त्यसले आम जनताहरूलाई आकर्षण गरेको छ भन्ने मैले देखिरहेको छु। त्यस कारणले एमालेको मुद्दाले गर्दाखेरि अहिले मैले भने नि तपाईँलाई कि सत्ता प्राप्तिका निमित्त उहाँहरूले हेर्नुहोस् त 2 जना उम्मेदवारमा महिलाहरूको यत्रो संविधानले ग्यारेन्टी गरेको कुरालाई पुरुष उम्मेदवार बनाएर हिँड्नु भएको छ, मेयर पनि उपमेयर पनि हैन। सत्ताका साँच्चै भन्नुहोस् मनमा डर त लागेको छैन? मलाई डर लागेको छैन। म त आम जनताहरूको बिचमा बिहान 5 बजेदेखि बेलुका चाहिँ साँझसम्म चाहिँ जुन आचार संहिताले दिएको समयभरि जनताको बिचमा गएर हामीले नमस्कार गरेका छौँ, उहाँहरूका गुनासो सुनेका छौँ र उहाँहरूलाई अनुरोध गरेका छौँ कि विकास प्रेमी जनताहरू भनेर हामीले आह्वान गरेका छौँ। उहाँहरूले आशीर्वाद दिनुभएको छ कि यो पटक नेकपा एमालेलाई जिताउने हो। नेकपा एमाले यहाँ जे विकास र समृद्धिका लागि अगाडि बढाएका योजना त्यसको कार्यान्वयन गर्नु पर्यो। हामीले केन्द्रबाट समृद्धिका मुद्दाहरूलाई तल लग्यौँ। अब पाँचखाल नगरपालिकाको नेतृत्व गरिसकेपछि अहिले मैले तपाईँलाई जे एजेन्डाहरू राखेँ, धेरै एजेन्डा छन्, यहाँ भन्न छोटो छन्, ती कुराहरूलाई हामीले गठबन्धन अहिले बनेको सत्ता प्राप्तिका लागि रहेछ भन्ने कुरा त पुष्टै भइसक्यो त। सत्ताका निमित्त नै हिजो नेकपा एमालेलाई फुटाउने काम भयो, नेकपालाई फुटाउने काम भयो भन्ने कुरा आज पुष्टि भएन र हैन? हिजो माथि फुटाएको माथिका नेताहरूका निमित्त थियो, आज तल गठबन्धन भएको तलका नेताहरूको निमित्त हो। त्यसकारण नेकपाको एकता हुने कुरा, नेकपा बन्ने कुरा, पार्टीको एकता कुरा, त्यो चाहिँ जनताको विकास र समृद्धिका लागि लामो चाहिँ नि सोच राखेर नेताहरूले गर्नुभएको थियो भन्ने हामीलाई विश्वास थियो। तर कालान्तरमा जब सत्तामा पुग्यो केही नेताहरूलाई लोभ पलायो। लोभ पलाइसकेपछि पार्टीलाई विभाजित गर्ने काम भएको छ। यो जनताले मान्छन् भन्ने मलाई लाग्दैन। जनताले नेकपाको निरन्तरताकै रूपमा एमालेलाई मतदान तल गर्छन्। दर्शक महानुभावहरू नमस्कार। यति बेला नेपाल दृश्यको अङ्कमा पाँचखाल नगरपालिकाको नगर प्रमुखको रूपमा एमालेका तर्फबाट उम्मेदवार कञ्चन अधिकारी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँले घर दैलो कार्यक्रम गरिरहँदा उहाँका एजेन्डाहरू के छन्, उहाँका योजनाहरू के छन्, उहाँका जित्ने आधारहरू के छन्, उहाँबाटै जानौँ। सर स्वागत छ। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला अनुहारमा एकदमै रातो अझै गएको छैन,
मतदाताको घर घरमा मत माग्दै हिँड्नु भएको छ, जनताले के भन्दा रहेछन्? हामी स्थानीय निर्वाचन सुरुवात भएपछि जनताको घर दैलोमा जति सकिन्छ धेरै जनताको बिचमा जाने प्रयास गरिरहेका छौँ र जनताको बिचमा जाँदाखेरि सबैभन्दा धेरै कुरा जनताले के भनेका छन् भने यो स्थानीय सरकार हो, स्थानीय सरकारमा स्थानीय बासिन्दा नै नेतृत्वमा पुग्नुपर्छ, तिमीलाई भए बिहान बेलुका साँझ पख जुनसुकै बेला पनि तिम्रो घरमा आउन सक्छौँ, त्यहीँको बासिन्दा भएको हिसाबले भनेर जनताले मलाई सहज चाहिँ नेतृत्व हुनसक्छ भनेर सबैभन्दा बेसी चाहिँ आशीर्वाद दिनुभएको छ। र किनभने हामीलाई थाहा छ, जब संविधान बनेको थियो सिंहदरबारलाई गाउँ गाउँमा सिंहदरबार लैजाने भन्ने मुख्य एजेन्डा थियो। स्थानीय सरकार सिंहदरबारको रूपमा छ, त्यहाँ निर्वाचित भएको जनप्रतिनिधिहरूलाई जनताले भेट्न नसक्दाखेरि जनताहरूका धेरै समस्याहरू सम्बोधन हुन नसक्दो रहेछ। त्यसकारणले विगतमा ती जनप्रतिनिधिहरूलाई भेट्न सकेनन्, जनताहरूले सहज पहुँच पुर्याउन सकेनन्। त्यसकारणले म पाँचखालकै एउटा भूमिमा हुर्किएको बढेको र पाँचखालकै भूमिमा बसोबास गर्ने, हिजो पनि पाँचखालमा भोलि पनि चुनाव हार्दा जित्दा जे परिणाम आउँदा पनि पाँचखालमै कोही भूमिमा रहिराख्ने बासिन्दा भएको नाताले पनि जनताले त्यसलाई सहज ढङ्गले लिएर आशीर्वाद दिइरहनु भएको छ र साथ र सहयोग गर्छु भनेर भनिराख्नु भएको छ। यो बिचमा सर तपाईँलाई मतदाताले दिएको कुनै सम्झन लायक सुझाव छन्? जनताका सरोकारका विषयहरू त्यो सुझावका आधारमा नै हामी अगाडि बढिरहेका छौँ। धेरै सुझावहरू आएका छन्। पाँचखाल भनेको कृषि भूमि हो र किसानको क्षेत्रमा पाँचखाल नगरपालिकाले केही पनि काम गर्न सकेन। हामीले पाँचखालको नारा चाहिँ के राख्यौँ भन्दा पाँचखाल नगर कृषि सहर भनेर राख्यौँ, तर पाँचखाल नगरपालिकाले किसानको क्षेत्रमा के गरौँ भन्दाखेरि केही पनि गरेको छैन। होइन, तपाईँको पाडापाडी जनताको उत्थानका लागि बाँड्छ, त्यो पाडापाडी 7 दिनमा मर्छ। तपाईँको चाहिँ किसानले 10-15 हजार पैसा हालेर किन्छ अनुदानको 50% त्यो पाडापाडी, तर त्यो पाडापाडी चाहिँ तपाईँको कि मर्छ कि त्यसलाई त्यो 15 हजारमा बेच्न नसक्ने राज्यको लगानी गरेको चिजहरू चाहिँ गरी काम भएको छ। किसान हामीलाई कृषिको मलको समस्या छ, नगरपालिकाले पहल कदमी लिँदैन। बिउको समस्या छ, नगरपालिकाले त्यसमा लगानी गर्दैन। सिँचाइको पाँचखाल नगरपालिकामा समस्या छ, त्यो चाहिँ नि नगरपालिकाले त्यसको क्षेत्रमा काम गरेको छैन। त बजारीकरणको समस्या छ, त्यसको क्षेत्रमा नगरपालिकाले काम गरेको छैन। त्यसैले पाँचखालका जनताहरूले भन्ने गरेका छन् कि पाँचखाल नगरपालिका यदि कृषि सहर हो भने किसानको क्षेत्रमै हामीले कृषिको क्षेत्रमा काम गर्नुपर्छ र धेरै पाँचखालका बासिन्दाहरू चाहिँ कृषि पेसामै आश्रित पनि छन्। हामीहरू धेरै परिवारहरू कृषि पेसाबाटै बाँच्ने, पढ्ने, हुर्काउने गर्नुपर्ने हुनाले पनि ती सुझावका आधारमा हामीले कृषि क्षेत्रलाई नै फोकस गरेर हाम्रा कार्यक्रमहरू ल्याउने प्रयत्न गरेका छौँ। त्यही सुझाव समेटेर नै हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। यो तपाईँले यी कुराहरू भनिरहँदा सर म तपाईँलाई ठ्याक्कै एकदमै छोटो समयमा तपाईँका एकदम महत्त्वपूर्ण भनाइहरू राख्नको लागि अनुरोध पनि गर्छु। किनभने धेरै लामो भन्दा पनि जनताले बुझ्ने, जनताले ठ्याक्कै भनौँ न बुवा आमाले ती गाउँका तपाईँले अक्षर पनि नचिन्ने ती बुवा आमाले पनि तपाईँका भनाइहरूलाई सरलपूर्वक बुझुन् भन्ने मेरो चाहना हो। र अर्को प्रश्न छ तपाईँलाई, जनताको चाहना र तपाईँको एजेन्डा कतिको मेल खायो, फरक के पाउनुभयो? तपाईँलाई म भन्छु, मैले अहिले पनि तपाईँलाई अलिकति कुरा राखेँ। हामीले जनताको बिचमा गएर जे उहाँहरूले सुझाव दिनुभयो त्यो सुझावका आधारमा नै हाम्रो घोषणापत्र अहिले तयार गरेका छौँ र हिजो सार्वजनिक गऱ्यौँ। जनताले हामीलाई भन्नुभयो, मैले अहिले तपाईँलाई भने कि स्थानीय सरकारमा स्थानीय जनताको सहज पहुँच भएको व्यक्ति चाहिँदो रहेछ भनेर हामीलाई भन्नुभयो। अनि हामीले भन्यौँ कि त्यसो भएदेखि हामी जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्छौँ। यो कार्यक्रम सञ्चालन गरेपछि प्रत्येक 3 महिनामा प्रत्येक वडामा 3 महिनामा एकपटक एउटा वडामा हामी सरकारवाला निकायहरू जुन छन् सेवा प्रदायक नगरपालिकाभित्रका ती सबैहरूको सहभागितामा जनताका गुनासाहरू सुन्छौँ। ती जनताहरूको सहज पहुँच चाहिँ बनाइसकेपछि ती सुझावका आधारमा हामीले थप योजना नगरपालिकाले के सेवा दिन सकिन्छ, जनताका आवश्यकता के छ र उनीहरूका समस्याहरूको हल गर्नका निमित्त नगरपालिकाले के पहल कदमी गर्न सक्छ भन्ने कुराको हामीले गरेर हामीले जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने गरी हामीले घोषणापत्र बनाएका छौँ। त्यस्तै गरी हामी गयौँ कि जनताको बिचमा जाँदा पाँचखालमा धेरै किसान बसोबास गर्नुहुन्छ, कतिपयका भूमिहीनहरू पनि हुनुहुन्छ, उद्यम व्यवसाय गर्न खोजेका, स्वरोजगारको क्षेत्रमा काम गरेका धेरै युवाहरू चाहिँ खोजिरहनु भएको छ। तर पाँचखाल नगरपालिकामा राज्यले बैंकरलाई ऋण दिए भन्छ, तर ऋण दिँदाखेरि सहुलियतपूर्ण ऋणहरू चाहिँ नगरपालिकामा दिएको छैन। त्यसकारणले हामीले भन्यौँ कि अब हामी त्यसो हो भनेदेखि
यी 2-4 नगरपालिकाले सुरु गरेका छन् पालिकाहरूले मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने। यो कार्यक्रममा हामी बिना धितो नगरपालिका जमानीमा राष्ट्र बैङ्कको समन्वयमा हामी 1% ब्याज दरको बिना धितो चाहिँ 5 लाखसम्मको बिना धितो र 15 लाखसम्म धितो जमानीमा नगरपालिकाले समन्वय गरेर हामी कम्तीमा अबको 5 वर्ष यदि हामी कार्यकाल पुरा हुने भने हामी 1000 भन्दा बेसीलाई यो चाहिँ ब्याजको व्यवस्थापन मिलाएर मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन गर्छौँ भनेर चाहिँ हामीले अगाडि बढाएका छौँ। युवाहरूले धेरै मागहरू राख्नुभयो कि युवाहरूको क्षेत्रमा के काम गर्ने भनेर। अब युवाहरूको क्षेत्रमा नगरपालिकाले अहिले केही पनि काम गरेको छैन र हामीले सोच्यौँ कि अब युवाहरूको निमित्त हामीले एउटा चाहिँ खेलकुद ग्राम स्थापना गर्ने। पाँचखाल नगरपालिकाले के गरिस् भन्दाखेरि आजको नगरपालिकाले पाँचखालमा केही पनि गरेर देखाउन सकेको छैन, उसले आफैले के गरौँ भन्ने कुरा केही देखाउन सकेको छैन। हामीले पाँचखाल नगरपालिकामा एउटा खेलकुद ग्राम बनाउने, त्यहाँ स्विमिङ गर्मी ठाउँ हो, स्विमिङ पुलदेखि कबड हलदेखि लिएर खेलकुदका अन्य जिम हाउसदेखि लिएर धेरै खेलकुद जन्य युवाजन्य सरोकारका विषयहरूलाई हामीले त्यहाँ सम्बोधन गरेर अगाडि बढाउनुपर्छ भनेर भन्यौँ। अब बालबालिकाको क्षेत्रमा पनि हामीले बालबालिका ग्राम बनाउने, मनोरञ्जन पार्कको रूपमा त्यसलाई बढाउने गरी हामीले अगाडि बढाएका छौँ। यस्ता धेरै चिजहरूलाई जनताको सुझावका आधारमा हामीले घोषणापत्रमा समावेश गरेका छौँ र ती कार्यक्रमहरूलाई हामी सञ्चालन गर्छौँ। जनता र तपाईँको एजेन्डामा कतिको दूरी पाउनुभयो? जनताका एजेन्डाहरूलाई नै लिएर हामीले पाँचखालमा धेरै गरिब किसान र मजदुरहरू बसोबास गर्छन्। पाँचखाल नगरपालिकामा साहु महाजनहरूको बसोबास कमै छ, है थोरै सङ्ख्यामा मात्र साहु महाजनहरू बस्छन् कि मध्यम किसान बस्छन् कि चाहिँ गरिब किसानहरू मजदुरहरूको बसोबास र न्यून आय भएका मान्छेहरूको बसोबास बेसी छ। त्यसकारण मैले तपाईँलाई भने कि हामीले ती जनताका मागहरूलाई सम्बोधन गर्ने गरी नै कृषि क्षेत्रलाई के उत्थानका निमित्त धेरै कार्यक्रम ल्याउने सोच बनाएर नै अगाडि बढेका छौँ। उम्मेदवारको एजेन्डा एउटा हुन्छ, काम चाहिँ अर्को हुन्छ नि, किन? होइन, हामीले त्यो गर्दैनौँ। हामीलाई किनभने म चाहिँ पाँचखालको माटोमा हुर्किएको बढेको र मलाई बस्नु छ, मलाई पाँचखालकै भूमिमा बस्नु छ। पाँचखालको भूमिमा मलाई बस्दाखेरि मैले अहिले झुटो कुरा बोलेर 5 वर्ष अहिले चुनाव जितेर पनि 5 वर्षमा गर्न नसक्ने काम बोलेर मलाई त्यहाँबाट लखेटिनु छैन। मलाई चुनाव जित्नका निमित्त मात्र झुटो कुरा बोल्नु पनि छैन। जे काम हामीले गर्न सक्छौँ हामीले हाम्रो घोषणापत्रमा ती कुराहरूलाई लिएर आएका छौँ। ती कुराको हामी प्रयत्न गर्छौँ, समन्वय गर्छौँ र पाँचखालको विकासका निमित्त हामी ती कुराहरूलाई अगाडि बढाउँछौँ। अब एजेन्डाको कुरा गरौँ। नम्बर 1, 2 र 3 गरेर तपाईँको मुख्य एजेन्डा के हुन्? मैले अहिले तपाईँलाई 2-3टा भनिसकेँ। हामी मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन गर्छौँ। यसले युवाहरूको स्वरोजगार गर्नका निमित्त त्यो सबैभन्दा पहिलो हाम्रो प्राथमिकताको विषय हो। धेरै 1000 भन्दा बेसीलाई 5 वर्षमा कम्तीमा 200 युवाहरूलाई चाहिँ हामी 1 वर्ष पहिलो वर्षबाट सुरुवात गरेर यसलाई हामीले अगाडि बढाउँछौँ। दोस्रो, हामीले जनतासँग मेयर कार्यक्रम पनि हाम्रो चाहिँ एजेन्डा हो। जनताको बिचमा हामी छौँ भन्ने कुराको अनुभूति दिलाउन। अहिलेका मेयरहरू तपाईँ चाहिँ काठमाडौँमा बसोबास गरेर काठमाडौँ बस्ने, नगरपालिका चाहिँ नमस्कार खानालाई मेयर हो भनेर सान दिनका लागि ओर्डर गर्ने चलन छ। हामी त्यो चलन होइन, जनताकै बिचमा माझमा मेयर बस्नुपर्छ भनेर हामी जनतासँग मेयर कार्यक्रम गर्छौँ। बिहानदेखि बेलुकासम्म जनताको सेवामा हामी समर्पित हुन्छौँ भनेर हामीले जनतासँग मेयर कार्यक्रम लिएर आउन खोजेका छौँ। अर्को, युवाहरूको क्षेत्रमा मैले भने युवाहरूका निमित्त हामी नगर स्तरीय खेलकुद ग्रामको एउटा कन्सेप्ट लैजान्छौँ। यो धेरै पालिकामा छैनन्, यो माथि मात्र भर पर्नेछ। नगरपालिकाले नै यो व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। नगरको एउटा खेलकुद ग्राम 100-150 रोपनीमा स्थापना गरेर खेलकुद जन्य सरोकार र युवाजन्य सरोकारका धेरै विषयहरू हामी त्यहाँ समेटेर अगाडि बढाउने सोचमा छौँ हामी। त्यस्तै अहिले पाँचखालमा सबैभन्दा ठुलो कुरा के रहेछ भने पाँचखाल नगरपालिकामा जुन बेला आलुको उत्पादन हुन्छ त्यो बेला चाहिँ इन्डियाबाट आलु चाहिँ धेरै आउने र किसानहरूले त्यसको मूल्य कम पाउने समस्या छ पाँचखालमा। त्यसकारणले हामीले के सोचिरहेका छौँ भने अब भएका अहिले 2वटा कोल्ड प्राइभेट सेक्टरका छन् त्यहाँ कोल्ड स्टोर, त्यहाँ चाहिँ सबै धेरैभन्दा धेरै व्यापारीहरूको चाहिँ आलु स्टोरेज हुने र किसानहरूले चाहिँ आफ्नो बिउको आलुसम्म राख्न नपाउने। बेच्ने आलु त छोडिदिनुहोस्, बिउकै आलु पनि राख्नलाई ठुलो समस्या बिहोर्नु परेको छ। अहिले पनि बिउको आलु राख्न नपाएर काठमाडौँका कोल्ड स्टोर खोज्दै हिँड्नु परिरहेको स्थिति छ। र त्यसकारणले हामीले के सोचिरहेका छौँ भने अब पाँचखाल नगरपालिकाले समन्वय गरेर केन्द्र सरकारले कृषिमा ठुलो लगानी गरिरहेको छ, समन्वय गरेर जनता कोल्ड स्टोर स्थापना गर्नुपर्छ र त्यो कोल्ड स्टोरमा जनताको सेयरहरू हालेर उनीहरूलाई सहुलियतपूर्ण, अहिले लिएको मूल्यमा होइन कि सहुलियतपूर्ण पैसामा न्यूनतम मूल्यमा त्यहाँ बिउ बिजनका लागि आलु राख्न सक्ने, अरू आलुहरूलाई पनि न्यूनतम मूल्यमा राख्न सक्ने गरी नगरपालिकाले समन्वय गरेर केन्द्र सरकार र चाहिँ जनताको बिचमा समन्वय गरेर एउटा किसान कोल्ड स्टोरको स्थापना गरेर अगाडि बढाउनुपर्छ भन्ने हामीले लगेका छौँ। र पाँचखाल कृषि भूमि हो। कृषि भूमिमा पाँचखालमा ठुलो पानीको समस्या छ। सिँचाइको व्यवस्थापन राम्ररी हुने हो भने पाँचखालको अहिलेको उत्पादनको क्षेत्रमा धेरै काम गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ। तर नगरपालिकाले त्यसमा गरेन। हामीले हाम्रो केन्द्र र प्रदेशको सरकार हुँदाखेरि हामीले त्यसको
प्रयत्न गऱ्यौँ। केन्द्रबाट अहिले डिपिआर बनेको छ इन्द्रावती लिफ्टिङको, र अर्को जमिन मुनिको पानी पनि निकाल्ने काम भएको छ र केही ड्याम पनि बाँध्ने योजनाको डिपिआर बन्दैछ। तर नगरपालिकाले पहल गरेन। हामीले के सोचिरहेका छौँ भने यदि हामीले नगरमा जित्ने बित्तिकै हामी कृषि भूमिमा पानी सिँचाइमा लगानी भन्ने एउटा कार्यक्रम सञ्चालन गर्छौँ र यसले चाहिँ साना साना टुक्रा टुक्रा पोखरीहरू निर्माण गर्ने, तलको ट्युबवेलहरू निर्माण गर्ने, सिँचाइ पोखरीहरू बनाउने र साना पोखरीहरू बनाएर किसानहरूको निमित्त सिँचाइको व्यवस्थापन गर्न सकियो भनेदेखि साना कुराले पनि किसानहरूलाई थोपा सिँचाइ मार्फतबाट ठुलो आम्दानीको स्रोत बन्न सक्छ भनेर हामीले त्यो चाहिँ नि सोच बनाएका छौँ। अर्को कुरो, अहिले हामीले जनताकै बिचमा जाँदाखेरि उहाँहरूले राखेको गुनासा कुन गाउँमा के विकास हुन्छ भने जनताहरूलाई थाहा नै नहुने स्थिति पाँचखाल नगरपालिकामा देखियो। त्यो किनभने सबै नगरपालिकाले थोपरिएको विकास टेन्डर हाल्ने, कोटेसनमा दिने, तर जनताको सरोकारको विषय रहेन। त्यसकारण हामीले जनतालाई प्रत्यक्ष उनीहरूको मागको विषय बनाएर हामीले हाम्रो गाउँ हामी बनाउँछौँ भन्ने एउटा कार्यक्रम सञ्चालन गर्ने, निश्चित रकम नगरपालिकाले चाहिँ नि गर्ने र बाँकी जनताहरूको पनि जनसहभागितामा गर्न सक्ने गरी यो केही प्रतिशत रकमहरू जनसहभागितामा गर्ने गरी हामीले टेन्डरको माध्यमबाट होइन कि जनताको आफैले आफ्नो गाउँ बनाउनका निमित्त पहल कदमी लिनुलाई त्यस्तो कार्यक्रम ल्याउनु छ। शिक्षाको क्षेत्रमा तपाईँले हेर्नुभयो भने पाँचखाल नगरपालिका मैले हेरेको छु कि हामीले पाँचखालका सबै विद्यालयहरू केन्द्रीय सरकारहरूले बनाए। आइसिटी ल्याब हाम्रो त्यही क्षेत्रको मान्य चाहिँ नि मन्त्रीज्यू हुँदैखेरि सञ्चार मन्त्री हुँदैखेरि हामीले पाँचखालका प्रत्येक विद्यालयमा आइसिटी ल्याबको व्यवस्थापन भयो। तर त्यो प्राविधिक शिक्षा पढाउने चाहिँ शिक्षक पाँचखाल नगरपालिकाले अहिलेसम्म व्यवस्थापन गरेको छैन। हामीले त्यसलाई सुधार गर्नका निमित्त आइसिटीको पनि त्यो व्यवस्थापन गर्नुपर्छ भनेर अगाडि बढाएका छौँ। हामीले पाँचखाल नगरपालिकामा धेरै, अब मैले अहिले भने कस्तो मान्छे कस्तो खालको मान्छे हामी धेरै बस्छौँ भनेर हामीले पाँचखालका प्रमुख केन्द्रहरू, बजार केन्द्रहरू जहाँ छन्, जहाँ बेसी मान्छेहरूको भेटघाट छलफलहरू चल्छन्, त्यस्ता बजार क्षेत्रहरूमा चाहिँ निःशुल्क इन्टरनेटको व्यवस्थापन गर्ने पनि योजना अगाडि बढाएका छौँ। बालबालिकाका निमित्त हामीले चाहिँ बालबालिकाको लागि एउटा बालबालिका ग्राम बनाउने र त्यसमा बालबालिकाको मनोरञ्जनको पार्क जस्तो एउटा चाहिँ बाल सरोकारका विषयहरू समेटेर बनाउनुपर्छ भन्ने गरेका छ। अरू वडा स्तरीय पनि धेरै बाटाघाटाका पनि कुरा छन्। यी धेरै कुराहरूलाई, अनि अर्को हाम्रो सबैभन्दा बेसी बिउ बिजनको समस्या हुँदो रहेछ पाँचखाल नगरपालिका। हामीले एउटा बिउ बैङ्कको एउटा चाहिँ त्यहाँ चलेको छ, सानो बिउ बैङ्क एउटा वडामा एउटा समूह मार्फत, त्यसैलाई त्यही कन्सेप्टको आधारमा हामीले त्यसलाई पनि नगरका सबै सञ्जाल बनाउन सकिन्छ कि वडाका धेरैवटा वडामा गरेर एउटा बिउ बैङ्कको कन्सेप्टलाई अगाडि बढाएर जनताहरूले आफैले उत्पादन गरेको बिउलाई रोप्न पायो भने बिउका समस्या नत्र कहिलेकाहीँ नक्कली बिउ पुग्ने, जनताबीचमा उत्पादन नहुने समस्याहरू धेरै छन् र यो कार्यक्रम पनि सञ्चालन गर्न सकिन्छ कि भन्ने हामीले सोचेर अगाडि बढाएका छौँ। यस्ता धेरै कार्यक्रमहरू हामीले चाहिँ गरिबीको रेखामुनि रहेका जनताहरूलाई हामीले 20 युनिटसम्मको अनुदान दिने, बिजुलीमा अनुदान दिने कार्यक्रम पनि हामीले सोचिरहेका छौँ। यस्ता धेरै कार्यक्रमहरू हामीले जनताका निमित्त उहाँहरूबाट आएका सुझावका आधारमा कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ। होइन, अन्य दलका उम्मेदवारको एजेन्डा र तपाईँको एजेन्डामा के फरक छ? होइन, अन्य दलको त अहिलेको मेयर साहबको त मैले एजेन्डै देखेको छुइनँ। उहाँले 3000 मान्छेलाई रोजगारी दिन्छु नगरपालिकामा भनेर गएको घोषणापत्रमा बोल्नुभएको थियो। मैले अस्ति सरस्वती उहाँको घोषणापत्र हेरेँ, त्यसमा उहाँले दुईवटा पनि काम चाहिँ पुरा भएको छैन। एउटा काम भएछ, एउटा काम पनि भएछ, त्यो पनि केन्द्रीय सरकारले गरेको काम हो। त्यस कारणले गर्दा कुनै पनि एजेन्डा पास भएको छैन भनेपछि अहिले त उहाँहरूले केही घोषणापत्र ल्याउनु भएको छैन। यति धेरै गुनासो छ तपाईँ उहाँहरूसँग चाहिँ एजेन्डै छैन भनिरहँदा? अहिले बोल्नुभएकै छैन, उहाँ घर दैलो जानुभएको छ, मैले त सुनेको छैन। अर्को गठबन्धनको तर्फबाट कुनै घोषणापत्र जारी भएको छैन भनेपछि उहाँहरूको एजेन्डा के हुन्छ त? त्यसो भए तपाईँले भनेकै यत्रा कामहरू जुन तपाईँले भनिरहनु भएको छ अहिले, हजुर, यिनै आधार हुन् तपाईँलाई भोट दिनै पर्छ भन्ने, जिताउनै पर्छ? हामीले काम गरेका छौँ। पाँचखालको मैले तपाईँलाई भने गएको निर्वाचनमा नेकपा एमाले पाँचखाल नगरपालिकामा जित्न सकेन। हामी थोरै मतले 500 मत जतिले चुनाव हार्यौँ। तर हारिसकेपछि पनि केन्द्र र प्रदेशको सरकार पाँचखाल नगरपालिकामा बन्यो। केन्द्र र प्रदेशको सरकार बनिसकेपछि म त्यहीँको पार्टीको नेतृत्वमा रहेको नाताले पनि र अर्को हाम्रो निर्वाचन क्षेत्रकै माननीय ज्यू केन्द्रीय सरकारको मन्त्री बन्नुभयो, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा बन्नुभयो। त्यसभन्दा पछाडि प्रधानमन्त्री केपी ओलीले पनि खास गरी चाहिँ त्यहाँ अलिक चासो दिएर त्यो ठाउँलाई हेर्नुभयो र पाँचखाल देशभरिकै धेरै ठुला आयोजनाहरू गएको नगर क्षेत्रमा भनौँ। म तपाईँलाई छोटोमा भन्न चाहन्छु कि पाँचखाल नगरपालिकामा हामीले मदन भण्डारी विश्वविद्यालय लग्यौँ होइन। मदन भण्डारी विश्वविद्यालय चितलाङमा बन्न
सम्भाव्यता कम देखिसकेपछि त्यसलाई ठाउँ खोजी हुँदाखेरि हामीसँग प्रत्यक्ष प्रधानमन्त्रीले चासो दिएर कहाँ लैजाने भन्दाखेरि यो 5 खाला गरौँ भनेर चाहिँ माननीय गोकुल बास्कोटा मन्त्रीज्यू प्रधानमन्त्रीको चासोमा हामीले 5 खालको जग्गा उपलब्ध गराएर मदन भण्डारी विश्वविद्यालय लैजाने काम गऱ्यौँ, जहाँ 33वटा त्यो चाहिँ 10,000 रोपनीको विश्वविद्यालयलाई हामीले जग्गा चाहिँ 5 खाल नगरपालिकामा दिइसकेका छौँ। त्यसको पहल कदमी हामीले गऱ्यौँ। तपाईँलाई म भन्न चाहन्छु, अर्को विशेष आर्थिक क्षेत्र पटक पटक बनिरहेको थिएन। काङ्ग्रेस माओवादीका नेताहरू मन्त्री प्रधानमन्त्री बन्दा 5 खाल नगरपालिका बन्ने भन्ने, तर कहिले पनि बजेटको विनियोजन भएन। केन्द्रमा हाम्रो सरकार बन्ने बित्तिकै हामीले तेल्सको अहिले 40 करोडभन्दा बेसी लगानीमा त्यसको प्रशासनिक भवन बनिसकेको छ। अहिले 50 करोड जति त्यसका उद्योगहरू राख्नेका लागि बजेट विनियोजन भएको थियो। अहिलेको सरकारले त्यो काम गरेको छैन, त्यसलाई छुट्याएन बजेट। तर हाम्रो सरकार आइसकेपछि हामी त्यो चिज गर्छौँ। अब जनतालाई आशा लागेको छ कि विशेष आर्थिक क्षेत्र त्यहाँ बन्छ र त्यसले त्यहाँ धेरै मान्छेहरूको रोजगारी सिर्जना गर्छ भन्ने एउटा आश जागेको छ। अर्को कुरा म तपाईँलाई भन्छु, 5 खाल उपत्यकामा पानीको ठुलो समस्या छ। पानीको क्षेत्रमा हामीले 5 खालको बृहत खानेपानीको गोकुल बास्कोटा नै शहरी विकास मन्त्री हुँदा पैसा विनियोजन गरेर हामीले त्यो कामलाई 5 खाल उपत्यका खानेपानीको काम अहिले भएको छ। हामीले अहिले सुरुङ मार्गको परिकल्पना गरिरहेका छौँ। 5 खालको सम्भाव्यता अध्ययन चाहिँ अब टुङ्गिएको छ र यसको डिपिआरको चरणमा जाने चरणमा छ। अर्को हामीले झिगु खोला कोरिडोरदेखि बाटाघाटादेखि विद्यालयको प्रत्येक विद्यालयहरूका भवन ठडिएका छन्। यस्ता धेरै कामहरू 5 खाल नगरपालिकाभित्र भएका छन्। बाटाघाटाका केन्द्रीय सरकार र प्रदेशबाट भएका छन्। खानेपानीका चाहिँ नि अरू पनि भमरकोट खानेपानी, अनेकोट खानेपानी, सिँचाइको क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ। त्यसकारणले जनताले 5 खाल केन्द्रमा नेकपा एमालेको नेतृत्वको सरकार हुँदा 5 खाल नगरपालिकालाई जुन प्राथमिकतामा राखेर बजेट विनियोजन भएको छ, त्यसकारण त्यही नै एजेन्डा सबैभन्दा ठुलो जनताको आशा हो कि नेकपा एमालेको 5 खालमा पनि अझ नेतृत्व हुने हो भने त विकास निर्माणको योजना पनि छ, मिसन पनि छ, भिजन पनि छ भन्ने कुरा उहाँहरूले हेरेर हामी त्यसैका आधारमा जनताले हामीलाई यो कुराहरू पुरा गर्नका निमित्त पनि नेकपा एमालेलाई यी सबै कुराहरू त पाइपलाइनमा छन् नि त, अहिले यसलाई कार्यान्वयन गर्नु छ। कार्यान्वयन गर्नका निमित्त 5 खालका जनता नेकपा एमालेलाई मतदान गर्न आतुर भएर बस्नुभएको छ। मैले मतदातासँग यही कुरा पाएको छु। गठबन्धनसँग चुनावी मैदान उत्रिने तपाईँको शक्ति के हो? यो दृश्य शक्ति अदृश्य शक्ति भन्नाले केन्द्रको बल छ कि? मैले तपाईँलाई भने 5 खाल नगरपालिकामा हामीले यति धेरै काम गरेका छौँ भनेपछि त केन्द्रीय नेतृत्वको पनि त 5 खाल नगरपालिकामा आँखा छ नि त। केन्द्रको सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्षको मन्त्रीज्यू, हाम्रो चाहिँ त्यही क्षेत्रको माननीय मन्त्रीज्यू, पार्टीको पोलिट ब्युरो सदस्य, उहाँको नि आँखा 5 खाल नगरपालिकाको विकासका निमित्त, 5 खालका जनताको जीवनस्तर उकास्नका निमित्त के गर्न सकिन्छ भन्ने आँखा छन्। त्यसकारण गठबन्धन भनेको मैले तपाईँलाई भने 5 खाल नगरपालिकामा गठबन्धन भर्सेस एमाले होइन, गठबन्धन भर्सेस विकास प्रेमी जनताहरू एउटा कित्तामा र गठबन्धनको सत्ताका निमित्त, गठबन्धन पद प्राप्तिका निमित्त बनेकाहरूको एउटा किताब बनेको छ। पद प्राप्तिका निमित्त जसले गठबन्धन बनाउन खोजे उनीहरू एउटा कित्तामा उभिएका छन् र विकास चाहने शक्तिहरू आज एउटा कित्तामा उभिएका छन्। त्यसैले मलाई लाग्छ नेकपा एमालेलाई सबै, हिजो काङ्ग्रेसमा मतदान गर्ने पनि, माओवादीमा मतदान गर्ने पनि, अरू पार्टीमा मतदान गर्ने पनि जनताले 5 खालका विकासका निमित्त मतदान गर्नुहुनेछ र हामीले विजय हासिल गर्नेछौँ। र हामी विजयपछि पनि त्यही ढङ्गले सबैलाई समान चाहिँ हिसाबले जनताका सबै जनताहरूलाई समान विभेद नगरिकन विकास निर्माणको कुरामा अगुवाई गर्नेछौँ। यो गठबन्धनसँग भिड्नु पर्दा मनमा के कुरा खेलिरहेका छ? मलाई त एकदम हर्ष लागेको छ, हेर्नुहोस् मजा लागिरहेको छ होइन। किनभने खेल हो, पोलिटिक्स पनि एउटा खेल हो। त्यही भएर गठबन्धनका साथीहरू पहिला भन्नुहुन्थ्यो हामी 2-4 हजार मतले जित्छौँ भनेर, आज उहाँहरू नै चुनाव प्रतिस्पर्धामा भयो भन्नुहुन्छ भनेपछि नेकपा एमालेले बोकेको समृद्धिको जुन मुद्दा छ, नेकपा एमाले बोकेको नेतृत्व जुन छ, त्यसले आम जनताहरूलाई आकर्षण गरेको छ भन्ने मैले देखिरहेको छु। त्यसकारणले एमालेको मुद्दाले गर्दाखेरि अहिले मैले भने नि तपाईँलाई कि सत्ता प्राप्तिका निमित्त उहाँहरूले हेर्नुहोस् त 2 जना उम्मेदवारमा महिलाहरूको यत्रो संविधानले ग्यारेन्टी गरेको कुरालाई पुरुष उम्मेदवार बनाएर हिँड्नु भएको छ, मेयर पनि उपमेयर पनि होइन। सत्ताका निमित्त साँच्चै भन्नुहोस् मनमा डर त लागेको छैन? मलाई डर लागेको छैन। म त आम जनताहरूको बिचमा बिहान 5 बजेदेखि बेलुका चाहिँ साँझसम्म चाहिँ जुन आचार संहिताले दिएको समयभरि जनताको बिचमा गएर हामीले नमस्कार गरेका छौँ, उहाँहरूका गुनासो सुनेका छौँ र उहाँहरूलाई अनुरोध गरेका छौँ कि विकास प्रेमी जनताहरू भनेर हामीले आह्वान गरेका छौँ।
जनताहरूले आशीर्वाद दिनुभएको छ कि यो पटक नेकपा एमालेलाई जिताउने हो, नेकपा एमाले यहाँ जे विकास र समृद्धिका लागि अगाडि बढाएका योजना त्यसको कार्यान्वयन गर्नु पर्यो। हामीले केन्द्रबाट समृद्धिका मुद्दाहरूलाई तल लग्यौँ। अब पाँचखाल नगरपालिकाको नेतृत्व गरिसकेपछि अहिले मैले तपाईँलाई जे एजेन्डाहरू राखेँ, यी धेरै एजेन्डा छन्, यहाँ भन्न छोटो छन्, ती कुराहरूलाई हामी अगुवाई गर्छौँ। एउटा कुरा, एमाले यो अवस्था किन भोग्नु पर्यो? नेकपा विभाजित भयो, कतै माओवादीसँग एकता गरेर त गल्ती भयो अनि यो अवस्था आयो भन्ने कुरा मनमा खेल्दैन? होइन, अब तपाईँले देखिहाल्नु भयो नि, गठबन्धन अहिले बनेको सत्ता प्राप्तिका लागि रहेछ भन्ने कुरा त पुष्टै भइसक्यो त। सत्ताका निमित्त नै हिजो नेकपा एमालेलाई फुटाउने काम भयो, नेकपालाई फुटाउने काम भयो भन्ने कुरा आज पुष्टि भएन र? होइन, हिजो माथि फुटाएको माथिका नेताहरूका निमित्त थियो, आज तल गठबन्धन भएको तलका नेताहरूको निमित्त हो। त्यसकारण नेकपाको एकता हुने कुरा, नेकपा बन्ने कुरा, पार्टीको एकता कुरा, त्यो चाहिँ जनताको विकास र समृद्धिका लागि लामो चाहिँ नि सोच राखेर नेताहरूले गर्नुभएको थियो भन्ने हामीलाई विश्वास थियो। तर कालान्तरमा जब सत्तामा पुग्यो केही नेताहरूलाई लोभ पलायो, लोभ पलाइसकेपछि पार्टीलाई विभाजित गर्ने काम भएको छ। यो जनताले मान्छन् भन्ने मलाई लाग्दैन। जनताले नेकपाको निरन्तरताकै रूपमा एमालेलाई मतदान तल गर्छन्। माधव नेपालहरूले पनि छुट्टै पार्टी बनाउनु भयो, आफ्नै पूर्व सहकर्मीसँग भिड्नु पर्दा चाहिँ कस्तो लागेछ? होइन, अब हामीले भिडेर उहाँहरूलाई केही भनेका छैनौँ। आम जनताहरू हाम्रो मेरो नगरको हिसाबले हेर्ने हो भने चाहिँ, काभ्रे जिल्लाकै हिसाबले हेर्ने हो भने पनि विभाजनको हामीमा खास कुनै असर छैन। थोरै साथीहरू उता लाग्नुभएको छ, उहाँहरूलाई नै हामीले आह्वान गरेका छौँ कि तपाईँहरू नेकपा एमालेलाई कमजोर बनाउने काममा नलाग्नुहोस् भनेर। हामीलाई उहाँलाई केही गाली गर्नुभएको छैन, किन यो माथिका नेताहरूको स्वार्थमा उहाँहरू कहिलेकाहीँ फस्नु भएको हो। उहाँप्रति कुनै गुनासो नि हामीले राखेको छैन, उहाँहरूले हामीलाई केही भन्नुभएको पनि छैन। प्रतिस्पर्धा उहाँसँग छैन। हामीले अहिले मेयरको उम्मेदवार चाहिँ विगतकै मेयर हुनुहुन्छ। मैले त काङ्ग्रेस पार्टीले पनि अहिलेको मेयरको अपनत्व लिन सकेको छैन। काङ्ग्रेसका आम जनताहरूले पनि यो हाम्रो मेयर भन्न सकेको छैन। त्यस कारणले गर्दा यो गठबन्धन काङ्ग्रेससँग प्रतिस्पर्धा हो भन्ने मलाई चाहिँ लाग्दैन। अब गरौँ तपाईँका विकासका कुरामा आउँ हामी। तपाईँले बुझेको पाँचखाल कस्तो हो जहाँ तपाईँ उठ्दै हुनुहुन्छ? मैले तपाईँलाई भने पाँचखाल भनेको किसानहरूको भूमि हो। पाँचखाल किसानहरूको भूमि हो। धेरै म पनि एउटा किसानको छोरो हो। पाँचखालमा म कृषि पेसाबाटै मेरो घरमा खाने दाल भात पनि त्यही खेती किसानीबाट गरेकै पैसाबाट आउने र मैले खाना पाउने हो। म विगतमा लामो समयदेखि राजनीतिमा हिँड्दा पनि मैले त्यही खर्चबाट गर्ने। आम जनताहरू, धेरै जनताहरू कृषि पेसामै आश्रित छन् र ती किसान र मजदुरहरूको जीवनस्तरलाई माथि उकास्नु छ हामीले। होइन, बिहानदेखि बेलुकासम्म दुःख गरेर आफ्ना बालबच्चाहरूलाई पढाउने काम पाँचखालका किसानहरूले गरेका छन्, छाक टार्ने काम गरेका छन्। उनीहरूको जीवनस्तर उकास्नका निमित्त अहिले मैले तपाईँलाई जे कार्यक्रमहरू भने नि, किसानहरूलाई के गर्ने भन्दा सुक्खा भूमि छ, खेती जमिन छ तर पानी छैन, समस्या छ, उत्पादन गर्न सकेको छैन भनेपछि हामी त्यस्ता किसानहरूलाई पानीको व्यवस्थापन छोटो छोटो ठुला आयोजनाहरू केन्द्र र प्रदेशसँग समन्वय गरेर गर्छौँ नि। तर छोटो छोटो पानीको इनार खनिदिएर हुन्छ कि ट्युबवेल खनिदिएर हुन्छ कि प्लास्टिक पोखरी दिएर हुन्छ कि यो कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। अरू पनि हामीसँग बिउ बिजनको समस्याहरू छन्, त्यसमा बिउ बिजनमा अनुदान दिने कार्यक्रम लिएर आएका छौँ। एउटा मात्र भन्नुहोस्, जुन अहिले नभएको विकासमा के फरक बनाउला? अहिले नभएको अहिले त के विकास? नगरपालिका अहिले पाँचखाल नगरपालिका कुनै भिजनै छैन। तपाईँलाई म एउटा कुरा भन्दै, पाँचखाल नगरपालिकाले आज 5 वर्षको योजना, 5 वर्षमा एक पटक पनि आफ्नो किताब छापेको छैन। जुन त्यो चाहिँ नि परिषद हुन्छ नि, नगर परिषदमा किताब छापेर वितरण गरेको छैन। आज गएको वर्षमा के विकासमा गरौँ भनेर जनतालाई थाहा छैन भने चाहिँ के काम गर्छ? त्यसो भए मैले अहिले यो प्रश्न सोध्न आँट्दै थिएँ, अहिलेको प्रमुखले नगरेको के काम गर्नुहुन्छ भन्ने प्रश्न नै गलत भयो होइन? कामै गरेको छैन त अहिलेको जनतालाई सरोकारको विषयमा काम गरेको छैन। कृषि क्षेत्रमा बजेट तपाईँले हेर्नुहुन्छ भने नगरपालिकाले 50 लाख पैसा छुटाउँदैन। केन्द्रले पठाएका ती ट्र्याक्टरका अनुदान र बिजनका अनुदानमा त भ्रष्टाचार भएका छन् त्यहाँ भनेपछि यी धेरै मुद्दाहरू छन्। हामी चाहिँ जनताका सरोकारका विषयहरूलाई मैले भने होइन, नगर परिषदमा जनतासँग छलफल गर्छौँ। छलफल गरेर आएका उहाँहरूका निचोडहरूलाई नै परिषदबाट घोषणा गरेर पारदर्शी ढङ्गले नगरपालिका चलाउँछौँ। भ्रष्टाचारमा शून्य सहनशीलता गर्छौँ। विकास निर्माणमा जनताको सहभागिता गर्छौँ। हामी जनताहरूको सहभागिता नै विकास निर्माण र आवश्यकता भन्छौँ। बस्ती केन्द्रित विकास भन्ने गरेको छु मैले। अहिले चाहिँ के छ भने जग्गा किन्ने होइन, जनप्रतिनिधिहरू नै जग्गा किन्ने पहिला, अनि त्यहाँ बाटो बनाउने। जनताको घर बस्तीका बाटो बनेका छैनन्, तर कहाँ बनेका छन् भने जहाँ जनप्रतिनिधिहरूका, म नाम भन्न चाहन्न, जग्गा किनिएको छ त्यो ठाउँमा चाहिँ बाटो पहिला बनाउने, पिच गर्न पाए पिच गर्ने, नभए नालीसाली बनाउने, ग्राभेल हाल्ने काम भएका छन्। तिनका पनि हामी खोजी गर्छौँ र हामी
जनताको जहाँ बसोबास छ जनता केन्द्रित विकास गर्छौँ। ठिक छ, तपाईँ युवा समेत हुनुहुन्छ, युवाको लागि विशेष त्यस्ता केही छन् योजना? अहिले भने नि त मैले युवाहरूको सरकारका विषयमा युवाहरूको स्वरोजगारका निमित्त हामी 1%मा ब्याज तिरेर नयाँ उद्योग व्यवसाय र स्वरोजगार गर्न चाहने युवाहरूलाई त्यो व्यवस्थापन नगरपालिकाले समन्वय गरेर गर्छौँ। लगानी नगरपालिकाले गर्ने होइन, हामी राष्ट्र बैङ्कसँग समन्वय गर्छौँ। केही नगरपालिकाले यसको सुरुवात गरेका छौँ, हामीले त्यो कुरा नि गरेका छौँ। समन्वय गरेर हामी यो एउटा कार्यक्रम ल्याउँछौँ। युवाहरूको सरकारका अरू पनि धेरै सरकारका विषय छ। युवा खेलकुद क्षेत्रमा अब युवाको खेलकुद ग्रामको कुरा हामीले अगाडि बढाएका छौँ होइन। त्यसमा सबै थरी हुने गरी अरू धेरै कार्यक्रमहरू स्वरोजगारसँग जोडिने कुराहरू नै हामीले युवाहरू ल्याउने हो। अर्को हामीले शिक्षाका क्षेत्रमा युवाहरूलाई अलिकति पढ्नलाई गुणस्तरीय शिक्षाका कुरालाई के गर्न सकिन्छ लिएर आउन खोजिरहेका छौँ होइन। अलिकति हामीले चाहिँ नि युवाहरूको इन्टरनेटको कुरा लिएर युवाहरू अलिकति सूचना प्रविधिमा रमाउन चाहने हुनाले मुख्य चोकहरूमा इन्टरनेटको व्यवस्थापन निःशुल्क गर्ने हेरी निश्चित लिएर आउन खोजिरहेका छौँ। अरू पनि धेरै कार्यक्रमहरू युवाकै सरकारसँग जोडिएर आउँछ। त्यसो भए अब स्थानीय तहको निर्वाचनमा एमालेको कस्तो नतिजा आउला? म त ढुक्क छु। जनताहरूले विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा विश्वास राख्छु। हामीले मिहिनेत गरिरहेका छौँ। आम जनताहरूलाई हामीले कुरा बुझाउँदैछौँ। हामी चाहिँ जनतालाई पुरा बुझाउँदैछौँ यो के हुँदो रहेछ भने हामी चाहिँ त्यहीँ बस्नुपर्छ, हामीलाई रङ्गीन कुराहरू गर्न आउँदैन। जसलाई 5 सालमा बस्नु छैन, जसको 5 सालमा घर छैन, उसलाई चुनाव जित्दा मात्र त्यहाँ जाने हो। उसलाई चाहिँ जति पनि रङ्गीन कुरा गर्दै हुन्छ, भ्रमका कुरा गर्दै हुने रहेछ। मैले तपाईँलाई भने नि, अब मैले अहिलेको मेयर साहबको हेरेँ विश्वविद्यालय लैजाने कुरामा सुरुदेखि म सहभागी छु। हामी लागेका छौँ, मन्त्रीज्यूको सहभागिता छ, प्रधानमन्त्री आफैले चासो दिएर गर्नुभएको छ। उहाँ अस्ति भिजिट गर्न जानुभयो। पहिलाको अर्थमन्त्री कतिवटा चाहिँ नि उहाँ भिजिट गर्न जानुभयो विश्वविद्यालय र विशेष आर्थिक क्षेत्रको, हामीले लिएर गएका छौँ। तर अस्तिको मेयर साहबले बडो एउटा टेलिभिजनमा चाहिँ यो सबै मैले लिएर 5 साल भन्नु जे हामीले गरेका छौँ नेकपा एमालेको नेतृत्वमा हामीले गरेका छौँ। गोकुल बास्कोटाको पहल कदमीमा हामी पार्टीको नेतृत्वबाट हामीले पहल गरेर गरेका छौँ। यी रङ्गीन कुरा हामीलाई गर्नु छैन। हामी जनतालाई जे गर्न सक्छौँ त्यही भन्छौँ। त्यसो भए अब एमालेको राजनीतिक भविष्य कस्तो होला त? एमालेको मात्र राजनीतिक भविष्य तपाईँले देख्नु भएन। देशव्यापी गठबन्धनले एमालेको मात्र भविष्य छ भने एमालेको विरुद्ध भएभरका शक्ति एक ठाउँमा आउनुपर्छ भनेपछि अब एमाले नै जनताको पार्टी हो भन्ने कुरा त यसले स्थापित गरेन र। हार्नु भयो भने योजना के छन् नि? चुनाव हारियो भने नि म त जनताको बिचमा हामी गएको। चुनाव हारे पनि मैले तपाईँलाई भने म चाहिँ चुनाव हारे नि 5 सालको भूमिमा बस्ने हो। 5 सालका जनताहरूका निमित्त विगतमा पनि हामीले जनताका समस्याहरूमा त्यहाँ काम गरेका छौँ। त्यो मलको समस्या हुँदाखेरि होस्, मलको अनुदानको व्यवस्था थिएन, त्यो बेला व्यवस्था नहुँदाखेरि हामीले मल चाहिँ लिएर आउने हामीले एउटा आन्दोलन गऱ्यौँ र तराईमा लुकेर बसेका सबै मलहरूलाई 5 सालमा लिएर आउने कुराको व्यवस्थापन गर्ने कुराको अगुवाई म आफैले गरेको थिएँ। ती कुरा लिएर आएपछि पछि नेकपाको सरकार नेकपा एमालेको सरकार बनेपछि मलको अनुदानको व्यवस्था गरेपछि अलिक सहज हुँदै आएको। नत्र समस्या थियो। माओवादीको नेतृत्व प्रचण्ड प्रधानमन्त्री भएको बेला अनुदानको व्यवस्था काटेको थियो। तरकारीका समस्याहरू बजारका समस्या हुँदा पनि ती आन्दोलनमा हामीले नेतृत्व गरेका छौँ। त्यो आलुका कोल्ड स्टोरमा कुहिएर जनताका आलु कुहिँदा पनि नेतृत्व गरेका छौँ। अरू विकास निर्माणको सवालमा पनि हामीले त्यहाँ नेतृत्व गरेका छौँ। भोलिका दिन पनि तपाईँलाई म आम 5 सालका जनताहरूलाई भन्न चाहन्छु कि नेकपा एमालेको तर्फबाट म उम्मेदवार बनिरहँदा पनि जित हासिल निकाल्न सकिएन भने पनि म त्यही 5 सालको भूमिमा बस्ने हो। जनताकै त्यहाँका ती समस्याहरूको अगुवाई नेतृत्व र जनताहरूकै बिचमा बसेर मैले काम गर्नुपर्छ र म गर्छु। मैले सोध्नुपर्ने अर्को प्रश्नको पनि तपाईँले उत्तर दिनुभयो। मतदातासँगको सम्बन्ध कस्तो हुन्छ नि जिते या हारेमा भन्ने एउटा मेरो प्रश्नमा तपाईँले यो जनताहरूकै बिचमा म 5 सालै बस्ने मान्छे हो। त्यस कारणले मलाई भोलि पनि त्यहीँ बस्नु छ, त्यहीँका मान्छेहरूसँग गर्नु छ। यो त अभ्यास न हो। चुनाव भनेको एउटा अभ्यास न हो। नेतृत्व गर्ने हामी मिसन र भिजनसहित अगाडि बढ्छौँ। त्यसो भए अब अन्तिममा भन्न मन लागेका कुरा केही छन् तपाईँलाई? तपाईँहरूको बिचमा मैले अरू धेरै कुरा छैन। म 5 सालकै अहिले स्थानीय चुनावमा ती 5 सालकै निर्वाचनमा होमिएको हिसाबले म 5 सालका सबै जनताहरूलाई आह्वान गर्न चाहन्छु कि हामीले 5 साललाई बदल्ने एउटा सङ्कल्प लिएका छौँ। त्यो केन्द्र र प्रदेशको सरकार हिजो भन्दाखेरि हामीले ठुल्ठुला आयोजना माथिबाट लैजाने काम गऱ्यौँ। आज ती माथिबाट लगेका कामहरू कार्यान्वयनका चरणमा छन्। आज स्थानीय सरकार पनि 5 सालमा कुनै मिसन र भिजन अनुसार काम गरेको छैन। उनीहरूले 5 साल नगरपालिकालाई कुन फेममा लैजाने भनेर काम गरेको छैन। हामीले एउटा फेम 5 साल नगरपालिकाको घोषणापत्र मार्फत अगाडि सारेका छौँ। ती घोषणापत्रहरूलाई अध्ययन गर्नुहोस्, युवाहरूले बुझ्नुहोस् र 5 साल नगरपालिकाको नेतृत्वमा हामी पुग्यौँ भनेदेखि 5 साल नगरपालिकालाई एउटा समृद्ध नगरको रूपमा किसानहरूको मजदुरहरूको चाहिँ जीवनस्तरमाथि उकास्नका निमित्त हामी यसलाई अगाडि बढाउने एउटा योजनासहित आएका छौँ। त्यो योजनामा आम जनताहरूले मतदान गर्नुहोस्, गठबन्धन
गठबन्धनमा पद प्राप्तिका निमित्त गठबन्धन गरेर अगाडि बढ्नेहरूका निमित्त होइन, विकास र समृद्धिको योजनासहित आएको नेकपा एमालेलाई तपाईँहरूले साथ दिनु हो भने हामी ती कामहरू भोलि अगाडि बढाउनेछौँ र जनताकै बिचमा हुनेछौँ। हस् त, यहाँलाई समय र संवादका लागि धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पाँचखाल नगरपालिकाको नगर प्रमुखको उम्मेदवार, एमालेको तर्फबाट नगरपालिकाको नगर प्रमुखको उम्मेदवार हुनुहुन्थ्यो। उहाँबाट हामीले उहाँका योजना पनि सुनिहाल्यौँ, कञ्चन अधिकारी को हो भन्ने कुरा पनि सुन्यौँ, उहाँले के काम गर्नुहुन्छ भन्ने पनि सुन्यौँ र उहाँका योजनाहरू सफल रहून् र यो विशेष कुराकानीबाट हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार।